नेपाली कांग्रेसको आयोजना भएका सभाहरूमा मानिस उत्रिएका छन्। उहाँहरूले ठुल्ठुला सभा गर्नुभयो, उहाँहरूको टोटल देशभरि 5-6 लाख मान्छे उतार्नुभयो उहाँहरूले, सम्पूर्ण जोडदार सम्पूर्ण सभामा आएका मानिसहरूको योगफल 5-6 लाख उहाँहरूको दुईटै घटकको। हाम्रो ओडा त 6743 ओडामा मात्रै 15-16 लाख मान्छे उत्रिए एकै दिन देशभरि। सरकारका काम कारबाहीलाई अवरोध मात्रै उत्पन्न गर्ने हो भन्ने मान्यता स्थापित भयो। हामीले चाहिँ त्यो भूमिकालाई पुनरावलोकन गर्न खोज्यौँ र शालीनतापूर्वक भूमिका निर्वाह गर्न खोज्यौँ। 1 वर्ष त हामी बोल्दै बोलेनौँ हैन। संस्थागत रूपबाट विभाजित नभए पनि उनीहरूको मनस्थिति विभाजित छ। उनीहरूको कार्य सम्पादन चाहिने का बारेमा जनताले प्रश्न उठाएको छ, भरमार प्रश्न उठाएको छ। 3 वर्ष सरकार राम्रो चलाउन सकेका छैन। नेकपा यसै पनि विभाजित नभइकन 5 वर्ष सरकार चलाएर आगामी निर्वाचनमा जाँदा पनि नेकपा चाहिँ अलुकप्रिय भएको अवस्था छ। यो बेलामा हामीले किन मिल्ने, कोसँग मिल्ने? प्रधानमन्त्रीजीले उहाँलाई के लाग्यो भने अब प्रधानमन्त्रीको कुर्सीमा बसेपछि जुगसम्म मैले प्रधानमन्त्री कुर्सी छोड्नु पर्दैन, मृत्यु पर्यन्त मैले कुर्सी छोड्नु पर्दैन भन्ने लाग्यो नि उहाँलाई। हाम्रा 5 वर्ष हाम्रो केन्द्रीय कार्य समितिको कार्यकालभित्र गर्नुपर्ने विभिन्न प्रशिक्षण कार्यक्रमहरू, भेलाहरू, गोष्ठीहरू सबै रोक्यौँ हामीले, गरेनौँ। तर अहिले जब असंवैधानिक कदम चालिसकेपछि त हामीले केही न केही गर्नै पर्ने भयो। अहिले गरेको पनि पुगेको छैन। नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भको आजको अङ्कमा हामी छलफल गर्नेछौँ। सत्तापक्ष पनि र प्रतिपक्ष पनि आफै जस्तो भूमिकामा देखिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको बीचमा प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गरिरहेको नेपाली कांग्रेस प्रतिनिधि सभा विघटनभन्दा अगाडि पनि खासै बलियो उपस्थिति जनाउन नसकेको भनेर नेपाली कांग्रेसको एक किसिमले आलोचना भइरहेको थियो र पछिल्लो समय पनि त्यो देखिएको छ। यद्यपि नेपाली कांग्रेसले हामी दुवै कुरा मान्छौँ भनेको छ। यता संवैधानिक निकायको निर्णय पनि मान्छौँ, आम निर्वाचन हुने भए पनि मान्छौँ र फेरि प्रधानमन्त्रीको कदम असंवैधानिक अलोकतान्त्रिक पनि भनिरहेको छ। नेकपामा विवाद बढिरहेको बेला नेपाली कांग्रेसलाई के एउटा डिसिजन लिन सङ्कट परेको हो त? आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ नेपाली कांग्रेसका नेता गुरुराज घिमिरे। घिमिरेज्यू, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। मैले सुरुवातमा पनि अलिकति भने विवाद, सङ्कट, राजनीतिक अस्थिरता नेपाल कम्युनिस्ट पार्टी नेकपाले निम्ति आएको थियो र अहिले राजनीति अस्थिर छ। तर यसको मेन भार भनौँ, मेन समस्या नेपाली कांग्रेसलाई परेको जस्तो देखिएको छ नि? होइन, वास्तवमा नेपाली राजनीतिलाई चाहिँ पूर्ण रूपबाट सङ्क्रमण काल चाहिँ अन्त गरेर स्थिरतातर्फ प्रवेश गराउने भन्ने राजनीतिक दलहरूको ऐतिहासिक समझदारी इमान्दारीपूर्वक पालना हुन सकेन। साँच्चै भन्ने हो भने 74 सालको प्रतिनिधि सभाको निर्वाचनले यो इमान्दारीपूर्वक पालना नगराउनेमा जिम्मेवार को हुन्छन्? 74 सालको आम निर्वाचनपछि नेपाली जनताले तत्कालीन एमाले र माओवादी केन्द्रको गठबन्धनलाई चाहिँ सरकार चलाउन यथेष्ट बहुमत दिए र प्रधानमन्त्री बन्नुभयो खड्गप्रसाद शर्मा ओली गठबन्धनको तर्फबाट धारा 76(2) अनुसार र तत्कालीन एमाले र माओवादीका बीचमा एकीकरण पनि भयो, नेकपा बन्यो। नेकपा बनेपछि नेकपाको फराकिलो बहुमत, यथेष्ट बहुमत थियो र नेकपालाई 5 वर्ष सरकार चलाउने जिम्मेदारी थियो। नेकपाले सरकार चलाउन नसक्नुमा अरू राजनीतिक दलको कमजोरी छैन, होइन, अरू राजनीतिक दल कारण होइन, नेकपा आफै हो। र अहिलेको मौजुदा जुन राजनीतिक परिस्थिति छ यसको कारण पनि नेकपाको आन्तरिक अरू राजनीतिक दल कारण र कारक होइनन् भने के संसदमा अरू राजनीतिक दलको उपस्थिति सङ्ख्या गर्नका लागि मात्रै हो? होइन, राजनीतिक दलहरूलाई नेपाली जनताले जुन स्थानमा राखेका छन्, जुन ठाउँमा राखेका छन्, तदनुकूलको भूमिका अरू राजनीतिक दलले निर्वाह गर्नुपर्छ। नेपाली कांग्रेसलाई सरकार चलाउने, मुलुक चलाउने जिम्मेदारीमा राखेका छैनन्। मुलुक चलाउने नेकपाले र मुलुक चलाउने राजनीतिक दलले अथवा जुन राजनीतिक दलको सरकार बनेको हो त्यो सरकारले राम्रो काम गर्यो कि गरेन? सरकारका काम कारबाहीहरू जनताको हितमा केन्द्रित भयो कि भएनन्? राष्ट्र हितमा केन्द्रित भयो कि भएनन्? तत्कालीन प्रणाली र संविधानको मर्म अनुसार चले कि चलेनन्? त्यो कुरा प्रमुख विपक्षी दलले हेर्ने हो, खबरदारी गर्ने हो, होइन? र अरू दलले पनि सरकारका काम कारबाहीमा प्रश्न उठाउने हो र मुख्य प्रतिपक्ष दललाई मद्दत पुर्याउने हो। अरू प्रतिपक्षी दलले खबरदारी गर्ने काम गर्यो? बिल्कुल हाम्रो भूमिका चित्त बुझ्दो भयो 100% भन्दिनँ म, किनभने म पनि असन्तुष्ट छु। तर हामीले केही गर्दै नगरेको भन्ने होइन। प्रतिपक्षी दलको ऐतिहासिक जुन भूमिका हो
46 सालको परिवर्तन पछिको भूमिका, त्यो भूमिका आलोचना मुक्त रहेन। 48 सालमा तत्कालीन एमाले प्रतिपक्षी दलको भूमिकालाई रचनात्मक बनाउन सकेन। त्यो चाहिँ उशृङ्खल र विध्वंसात्मक किसिमको भूमिका उसले निर्वाह गर्यो। सडकमा जाने र मुलुकको जनजीवनलाई तहस नहस बनाउने किसिमको भूमिका उसले निर्वाह गर्यो। र त्यसपछि पनि 64 पछि पनि यद्यपि संविधान सभामा सत्तारूढ विपक्षी भन्ने त्यो मान्यताको खास चाहिँ नै हामीले चाहिँ कार्यान्वयन गर्नुपर्ने आवश्यकता थिएन। हामीलाई चाहिँ संविधान बनाउनु थियो। तर पनि प्रतिपक्षी भएको दलले चाहिँ धेरै चाहिँ नि अवरोधहरू उत्पन्न गर्यो होइन। र प्रतिपक्षी दल चाहिँ सरकारका काम कारबाहीलाई अवरोध मात्रै उत्पन्न गर्ने हो भन्ने मान्यता स्थापित भयो। हामीले चाहिँ त्यो भूमिकालाई पुनरावलोकन गर्न खोज्यौँ र शालीनतापूर्वक भूमिका निर्वाह गर्न खोज्यौँ। 1 वर्ष त हामी बोल्दैनौँ होइन। जबकि 100 दिनपछि मुख्य प्रतिपक्षी दलले सरकारको आलोचना गर्न उसको ढोका खुल्छ होइन। यो नेपाली काङ्ग्रेसभित्र जब यो आलोचना आउँछ, कुरा आउँछ, नेपाली काङ्ग्रेसभित्र तपाईँहरू सधैँभरि के भन्नुहुन्छ भने हामी शालीनतापूर्वक गऱ्यौँ, शालीनतापूर्वक बस्यौँ, हामीले हाम्रो सिस्टम फलो गऱ्यौँ भनिरहँदा जनताको जनप्रतिनिधि भएर तपाईँहरू निर्वाचित भएर त्यो संसदभित्र गइसकेपछि जनताको समस्या जहाँ अड्कियो, जनताले दिएको निर्दिष्ट सिद्धान्तभन्दा बाहिर राजनीति जाँदैछ भन्ने कुरा थाहा हुँदाहुँदै पनि शालीनताको नीति लिएर बसिरहनु उचित हुन्छ? होइन, हामीले हेऱ्यौँ। किनभने हामीले लामो सङ्घर्षबाट राजनीतिक प्रणालीको टुङ्गो लगायौँ। 70 वर्ष लाग्यो संविधान लेख्न। हामीलाई संविधान सभाबाट संविधान लेख्न अथवा संविधान सभाको निर्वाचन गर्नै 6 दशकभन्दा बढी लाग्यो होइन। 2वटा संविधान सभाबाट बल्ल बल्ल हामीले संविधान लेख्यौँ र टुङ्गो लगाएको राजनीतिक प्रणालीका मार्फत चाहिँ नि हामी मुलुकलाई चाहिँ नि विकास र प्रगतिको बाटोमा लैजाने एउटा नयाँ यात्रामा निस्क्यौँ होइन। ऐतिहासिक यात्रामा निस्क्यौँ। स्थिर सरकार पनि बन्यो, बहुमतको सरकार पनि बन्यो। अब त्यसपछि त हामीले हेर्नु पर्यो नि त मुलुक कता जान्छ भनेर। सरकार बनाएको पार्टीले कसरी काम गर्छ भनेर हामीले हेर्नु पर्यो नि। प्रारम्भमा हामीले हेऱ्यौँ, तर सरकार गैर जिम्मेदार हुँदै गयो। सरकारले प्रतिपक्षीमाथि आक्रामक रवैया अख्तियार गर्यो। जनताका दैनन्दिन समस्यातर्फ सरकार केन्द्रित भएन, राष्ट्रिय हितमा केन्द्रित भएन। जनताको चाहिँ दैनन्दिन जीवनलाई सहज बनाउने तर्फ सरकारको ध्यान भनेपछि नभत्किदासम्म, भत्ताभुङ्ग नहुँदासम्म नेपाली काङ्ग्रेस हेरेर बस्यो। जब भत्कियो त्यसपछि बल्ल हेर्न सुरु हो नि त। नबिग्रिएसम्म त हामीले बोल्ने तरकारै होइन नि। सरकारले राम्रो काम गर्दैछ भने त हामीलाई बोल्न आवश्यकै भएन। भत्केपछि गरेको ध्यानाकर्षणको अर्थ के रह्यो त? होइन, जब भत्काउन लाग्यो, भत्किसकेपछि होइन, जब सरकार गलत बाटोमा जाँदैछ भन्ने हामीले बुझ्यौँ त्यसपछि हामीले चाहिँ नि सदनभित्र सदन बाहिर, अझै पनि म भन्दैछु, जति सदन बाहिर हामी आक्रामक हुनु पर्थ्यो सडकमा शान्तिपूर्ण रूपबाट, तत्कालीन एमालेको शैलीमा होइन होइन, अराजक र उशृङ्खल भएर होइन, सडकमा चाहिँ नि जनताको बाणीलाई मुखरित गरेर हामीले देशव्यापी हाम्रो जुन नेटवर्क छ, सञ्जाल छ, सङ्गठनात्मक सञ्जाल छ, त्यसलाई मोबिलाइज गर्नु पर्थ्यो, परिचालित गर्नु पर्थ्यो। त्यसमा हाम्रो कमजोरी भएकै हो। सदनमा पछिल्ला दिनहरूमा हामीले सशक्त प्रतिरोध गरेकै हो होइन। सारा संसार साक्षी छ। तर त्यो भूमिका पनि पर्याप्त भएन भनेर जनताले भने के। त्यसमा म स्वयं पनि चाहिँ असन्तुष्ट छु। तर हामीले गर्दै नगरेको भन्ने चाहिँ 2 कोणबाट यो आरोप लाग्यो। नेपाली काङ्ग्रेसको भूमिका जति हुनुपर्ने थियो त्यति भएको थियो, तर जनताले देखेनन्। यहाँको भनाइ यही हो? होइन, जनतालाई अझै गरे हुन्थ्यो भन्ने थियो। साँच्चै भन्नुहुन्छ भने 2 एङ्गलबाट नेपाली काङ्ग्रेसका बारेमा टिप्पणी भइरहेका छन्। एउटा प्रेमपूर्वक नेपाली काङ्ग्रेसलाई माया गर्नेहरूले अझै गरे हुन्थ्यो भन्ने थियो। अर्को चाहिँ आग्रह पूर्ण ढङ्गले नेपाली काङ्ग्रेसलाई चाहिँ कहाँ चाहिँ नि अर्घेल्याइ देखाउने, नेपाली काङ्ग्रेसको कहाँ खोड देखाउने, कहाँ कमजोरी देखाउने होइन, नेपाली काङ्ग्रेसलाई कसरी असान्दर्भिक बनाउने, त्यो चाहिँ नि एङ्गलबाट चाहिँ नि आग्रहपूर्ण ढङ्गले, पूर्वाग्रहपूर्ण ढङ्गले चाहिँ नि आरोप लगाइयो। त्यसैले हामीले गर्दै नगरेको होइन, तर गर्ने कुरामा हाम्रो अझै चाहिँ नि अधिकतम प्रयत्न हुनु पर्थ्यो। त्यसमा कमजोरी भएको हो। चाहे जति भूमिका निर्वाह गर्न नसक्नुमा कसको दोषी? नेपाली काङ्ग्रेस स्वयं? एउटा त हाम्रो शालीनता, हाम्रो सिद्धान्तले जताभावी गर्ने अनुमति दिँदैन होइन। डेमोक्रेटहरू चाहिने तपाईँले समृद्ध मुलुकका प्रजातान्त्रिक अभ्यासहरूलाई हेर्नुभयो भने एउटा पनि नागरिकले सिंगल पर्सन चाहिने सडकमा उभिएर चाहिने प्ले कार्ड बोकेर उभियो भने राज्य सोध्न आइपुग्छ हाम्रो कमजोरी कहाँ भयो, हामीले गल्ती के गर्यौँ होइन। हामीले त्यो ठाउँमा पुर्याउने हो नि त मुलुकलाई। र प्रजातन्त्रवादीहरू चाहिने अनावश्यक रूपबाट उशृङ्खल गतिविधि चाहिने मा सामेल हुँदैनन्। हाम्रो त्यो एउटा सिद्धान्तको कमजोरी त अनुमति दिँदैन। र अर्को कुरा के हो भने स्थिर सरकार बनिसकेपछि त सरकारले के गर्ला कि, सरकारले राम्रो काम गर्ला कि भनेर त अपेक्षा त अब एउटा नागरिकको चाहिँ नाताले त नेपाली काङ्ग्रेसका सदस्यहरूले पनि गर्ने भएन नि त। यदि मुलुक राम्रो बाटोतर्फ गयो भने त
होइन राम्रो बाटोतर्फ जाने कुरालाई त हामीले चाहिँ विरोधका लागि विरोध गर्ने कुराको त अर्थ रहँदैन नि त। त्यसैले हामीले पर्खेर हेरे पनि हो। तपाईहरु पर्खेर हेर्नुभयो योभन्दा अगाडि जति बेला यो अवस्था आइपुगेको थिएन, अब प्रतिनिधि सभा विघटन भयो, विघटन भइसकेपछि बाहिर सडकमा रौनक पनि नेकपाकै देखिन्छ, एक खेमा पक्ष अर्को खेमा विपक्ष जस्तो देखिन्छ। अब फेरि यो अवस्थामा के छ भने नेपाली कांग्रेसले एउटा ठोस निर्णय लिन पनि सकेको छैन, अस्थिर बन्यो। अब के हुन्छ भन्ने निर्णयमा नेकपा पुग्यो, तर त्यो भन्दा जटिल परिस्थिति, अब कता जाने, यता जाने कि यता जाने, यो मान्ने कि त्यो मान्ने भन्ने परिस्थितिमा नेपाली कांग्रेस फस्यो क्या? यो वास्तविकता होइन। त्यस्तो चाहिँ अब बाहिर यो पनि चाहिँ दुई किसिमबाटै प्रचार भएको छ। साँच्चै भन्ने हो भने नेपाली कांग्रेसले संस्थागत रूपबाट प्रधानमन्त्रीजीले चाल्नु भएको कदमलाई असंवैधानिक भनेको छ, अलोकतान्त्रिक भनेको छ र अधिनायकवाद उन्मुख भनेको छ। होइन, विधि र व्यवस्थालाई भत्काएर प्रणालीलाई कमजोर पार्ने, प्रणालीलाई समाप्त पार्ने, वर्तमान संविधानलाई समाप्त पार्ने दिशातर्फ प्रधानमन्त्री जाँदैछन् भनेर हामीले संस्थागत निर्णय गरेका छौँ, नम्बर 1 कुरा। अब नम्बर 2 कुरा सँगसँगै निर्णय मात्रै गरेका छैनौँ, हामीले देशव्यापी रूपबाट चाहिँ वडा तहसम्म कुनै पनि अर्को राजनीतिक दल छैन। होइन, नेकपाको चाहिँ प्रचण्ड माधव नेपाल समूहले पनि केही सभाहरू गरेका छ वडा तहसम्म, अथवा चाहिँ समाजवादी जनता पार्टीले पनि वडा तहसम्म कुनै विरोध कार्यक्रम गरेका छैन। नेपाली कांग्रेस मात्रै एउटा पार्टी हो जसले वडा तहसम्म केन्द्रदेखि चाहिँ हामीले कार्यक्रमहरू, विरोधका कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ। होइन, त्यसैले पार्टीका केही नेताहरूको चाहिँ निर्वाचनका लागि प्रतिपक्षी दल पर्खेर बस्या हुन्छ। यदि निर्धारित समयमा निर्वाचन भयो भने निर्वाचनमा जाँदा के हुन्छ? होइन, बढी सिट आउला, हामी विपक्षमा छौँ, सरकारमा पुगिएला, त्यसपछि चाहिँ हाम्रो चाहिँ राज्य सञ्चालनको चाहिँ भूमिका आउला भनेर कसैले कल्पना गर्नु, कसैले सोच्नु, कोही त्यो चाहिँ बाटोतर्फ जाँदा पार्टीलाई फाइदा हुन्छ कि भनेर सोच्नु, त्यो अन्यथा होइन। तर पार्टी कहाँ उभिएको छ? पार्टीले संस्थागत रूपमा कहाँ निर्णय गरेका छ भन्दा त हामीले असंवैधानिक भनेका छौँ, अलोकतान्त्रिक भनेका छौँ। समस्या यही देखियो गुरुजी, प्रधानमन्त्रीको कदमलाई असंवैधानिक, अलोकतान्त्रिक भनिरहेको छ। यता के भन्छ, हामी दुवै निर्णय मान्छौँ, संवैधानिक निकायको निर्णय पनि मान्छौँ, यता यो कदम को पनि हो भन्छ। होइन, यसले अलिकति होइन निर्दिष्ट बाटो नै निश्चित नभएको होइन। त्यो वास्तवमा ती कुराहरूले, ती अभिव्यक्तिहरूले अन्यल चाहिँ अलिकति थप्ने काम गर्यो, तर त्यसको अपव्याख्या बढी गरियो कि हामीले जुन निर्णय गर्यौँ नि, कसरी भने हामीले जुन निर्णय गर्यौँ असंवैधानिक भनेर, प्रधानमन्त्रीको कदम असंवैधानिक भने त त्यो कदम सच्चिनुपर्छ भने हो नि त। त्यो कदम गलत हो भने नि, प्रधानमन्त्री गलत बाटो हिँड्नुभयो भने हो नि त। प्रधानमन्त्री संविधानले अनुमति नदिएको बाटो हिँड्नुभयो भने हो नि त, नम्बर 1। नम्बर 2 के हो भने यो संविधानमा व्यवस्था के छ भने कुनै संविधानको कुनै धारा अथवा संविधानका प्रावधानहरूलाई कार्यान्वयन गर्न समस्या आयो भने, कानुनलाई कार्यान्वयन गर्न समस्या आयो भने कसले व्याख्या गर्ने? सर्वोच्चले व्याख्या गर्ने हो नि त, अदालतले अन्तिम व्याख्या गर्ने हो नि। सर्वोच्च न्यायालय भनेको अन्तिम व्याख्या त हो, सर्वोच्चले व्याख्या गर्यो, मानौ त्यो कुरा चित्त बुझेन हामीलाई भने पनि मान्नुको विकल्प छ र? सर्वोच्चले गरेको व्याख्या मान्नुको विकल्प छ र? लोकतन्त्रवादीहरूसँग अरू कुनै विकल्प छैन। हामी कम्युनिस्ट होइन, हामी गैर लोकतन्त्रवादी होइन। होइन, हामी त लोकतन्त्रवादी हो। तर हामी जे हुन्छ त्यही मान्छौँ भन्ने हिसाबले त सर्वोच्चलाई नै मानेको पनि त देखिएन, होइन सर्वोच्चले निकायलाई पनि मानेको देखियो त। होइन, सर्वोच्चले सही निर्णय गर्छ भन्ने विश्वासका आधारमा, सर्वोच्चले सही निर्णय गर्छ भन्ने विश्वासका आधारमा हामीले मान्नुपर्छ भने हो। हामीले माग के गर्यौँ त? माग हामीले अलोकतान्त्रिक भन्यौँ नि त, माग हामीले अधिनायकवादी भन्यौँ, माग हामीले असंवैधानिक भन्यौँ, त्यसको अर्थ सच्याउनु पर्छ भन्यौँ। गुरुजी त्यस्तो हो त, प्रधानमन्त्रीको कदम असंवैधानिक हो, अलोकतान्त्रिक हो यहाँहरूले भन्दै आइरहनु भएको छ, त्यसमा दुई मत भएन। संविधान अनुसार हुनुपर्छ, प्रधानमन्त्रीको कदम असंवैधानिक अलोकतान्त्रिक भइसकेपछि अफकोर्स संविधानले गर्ने, कानुनले गर्दा प्रतिनिधि पुनर्स्थापनाको पक्षमा जसरी लागेको छ त्यही माग होला तपाईँहरूको। त्यो ठोस निर्णय, एउटा ठोस निर्णय हुनुपर्ने थिएन? ठोसै हो नि, हामीले के भन्ने एकदम ठोस निर्णय हो। असंवैधानिक भनेको तुरुन्तै प्रधानमन्त्रीले कदम चाल्ने बित्तिकै, संसद विघटनको कदम चाल्ने बित्तिकै, राष्ट्रपतिलाई सिफारिस गरेर राष्ट्रपतिले सदर गर्ने बित्तिकै हामीले गरेको निर्णय हो। पदाधिकारीको बैठकले गरेको निर्णय, त्यसपछि केन्द्रीय कार्य समितिले गरेको संस्थागत निर्णय। अब यो अब तपाईँले भन्नुभएको कुरामा एउटा मलाई पनि चित्त नबुझेको कुरा के हो भने अदालतमा बहस चलिरहेको छ, प्रधानमन्त्रीले गल्ती गर्नुभएको छ, गल्ती सच्चिनुपर्छ, यो असंवैधानिक हो मात्र भन्नुपर्थ्यो हामीले बोल्दा बाहिर। संस्थागत त्यति मात्रै भनेका छौँ, संस्थागत हामीले निर्णय गर्दा अदालतको निर्णय मान्छौँ भनेका छौँ र?
संस्थागत निर्णय गर्दा हामीले केन्द्रीय कार्य समितिले निर्णय गर्दा अदालतको निर्णय मान्छौँ भनेका छौँ र हामीले भनेका छैनौँ नि। हामीले असंवैधानिक मात्रै भनेका छौँ। अब कुनै व्यक्तिले नेताले कसैले चाहिँ नि अदालतको निर्णय मान्छौँ भन्छ भने त्यो पार्टीको संस्थागत निर्णय होइन, व्यक्तिगत निर्णय हो। त्यो पार्टी सभापतिले बोलेको कुरालाई व्यक्तिगत रूपमा लिने अथवा संस्थागत निर्णय? पार्टी सभापतिले बोल्नु भएको कुरा पार्टीले निर्णय गर्नुभन्दा अगाडि त्यो चाहिँ नि संस्थागतै हुन्छ। पार्टीले निर्णय गर्नुभन्दा अगाडि सभापतिले बोलेको कुरा संस्थागतै हुन्छ। तर पार्टीले निर्णय गरिसकेपछि जे निर्णय गरिन्छ नि त्यो संस्थागत हुन्छ कि त्यसपछि पनि त्यही कुरा बोल्नुभयो उहाँले भने त्यो व्यक्तिगत हुन्छ। अब त्यसो भए यो बताइदिनुहोस्, सङ्क्रमणकालीन अवस्था छ, प्रधानमन्त्रीले असंवैधानिक गरे, हामी दुवै कुरा मान्न तयार छौँ पनि भने यता विद्यार्थी सङ्गठनहरूले पनि अलिअलि विरोध गरिरहेका छन् होइन, प्रदर्शन पनि गरिरहेका छन्, तपाईँहरू आमसभा पनि गरिरहनु भएको छ, फेरि अब दुवै निर्णय पनि मान्छौँ, अदालत पनि मान्छौँ भन्नुहुन्छ, शालीनता पनि मान्छौँ भन्नुहुन्छ। अब यता भइरहने प्रदर्शन र उता तपाईँहरूको नीति शालीनता कहाँनिर म्याच हुन्छ? होइन, हामीले न सार्वजनिक सभामा बोल्दा अदालतको निर्णय मान्छौँ भनेका छौँ, सभामा बोल्दा के अरे अदालतले जे निर्णय गरे पनि मान्छौँ हामीले भनेका छैनौँ। अदालतले गल्ती सच्याउनुपर्छ भनेका छौँ हामीले सभामा बोल्दा। हामीले केन्द्रीय कार्य समितिबाट निर्णय गर्दाखेरि प्रधानमन्त्रीको कदम असंवैधानिक भनेका छौँ। प्रधानमन्त्रीले चाहिँ नि संविधान मिच्नुभयो भनेका छौँ। प्रधानमन्त्री गलत बाटो हिँड्नुभयो भनेका छौँ। हामीले संस्थागत निर्णय गर्दा सभाहरूमा बोल्दा अदालतले गल्ती सच्याउनुपर्छ भनेका छौँ। अब व्यक्तिगत कुराकानीमा, कोठे बैठकमा होइन, अनौपचारिक संवादमा कसैले अदालतको निर्णय पनि मान्छौँ, जे निर्णय पनि मान्छौँ, चुनावको घोषणा गरे पनि मान्छौँ भन्छ भने त्यो व्यक्तिगत कुरा हो, त्यसलाई रोक्न सकिँदैन। प्रजातान्त्रिक पार्टीमा त्यसलाई रोक्न सकिँदैन। अब व्यक्तिगत कुरा भन्नुहुन्छ भने अदालतले निर्णय सच्याउनै पर्छ, अर्को बाटै छैन। मेरो कुरा भन्नुहुन्छ भने अदालतले निर्णय सच्याउनुको विकल्प छैन। यदि निर्णय अदालतले सच्याउँदैन भने मुलुक विधिविहीनतातर्फ गयो, जसले जे गरे पनि हुन्छ। अदालतले निर्णय सच्याउनु पर्छ कि अदालतले संविधान र कानुन अनुसार फैसला गर्नुपर्छ? त्यो भनेकै निर्णय सच्याउनु भने हो। हेर्नुहोस्, विनम्रतापूर्वक एकदमै चाहिँ नि बडा सभ्यतापूर्वक होइन, आमसभामा त अझ मैले यहाँ तपाईँलाई आज मैले भने सच्याउनुपर्छ भनेर आमसभामा त अदालतलाई हात जोडेर विनम्रताका साथ हामी आग्रह गर्न चाहन्छौँ, प्रधानमन्त्रीले गलत गर्नुभएको छ, संविधानको मर्मलाई चाहिँ नि आत्मसात गरेर अदालतले संविधानको मर्म अनुसारको फैसला गर्नुपर्छ भनेर हामीले भनेका छौँ। अब म यहाँलाई कहाँ जोड्छु भने योभन्दा अगाडि पटक पटक नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभा विघटन भएका घटना नजिरहरू हामीसँग छन्। अब यही परिवेशमा अहिले नेकपाले गर्यो, तर नेपाली काङ्ग्रेसको नेतृत्व भइदिएको भएदेखि, नेपाली काङ्ग्रेसले सरकार चलाइरहेको भएदेखि, नेपाली काङ्ग्रेसकोले नै जो प्राइम मिनिस्टर छ उसले प्रतिनिधि सभा विघटन गरेको अवस्थामा नेपाली काङ्ग्रेसभित्रैबाट यो संविधान विपरीत छ भनेर विरोध हुन्थ्यो कि संविधान अनुसार नै छ भनेर सपोर्ट हुन्थ्यो? अब हेर्नुहोस्, नेपाली काङ्ग्रेसले दुई पटक 46 सालको परिवर्तनपछि प्रतिनिधि सभामा बहुमत हासिल गर्यो, 48 साल र 56 सालमा। नेपाल कम्युनिस्ट पार्टीले चाहिँ नि बहुमत प्राप्त गर्न गणतन्त्रै आउनु पर्यो होइन, न 48 न 56। अब 64 र 70 को त संविधान सभा भयो, बहुमत अल्मतको कुरा थिएन, त्यहाँ पनि कुनै दलको बहुमत आएन। अब चाहिँ अहिले नेपाली काङ्ग्रेसको सरकार भएको भए चाहिँ संविधानमा अधिकार चाहिँ नै नभएको प्रधानमन्त्रीले होइन अहिले चाहिँ नि प्रतिनिधि सभा विघटन गर्ने प्रश्नै हुँदैन थियो। हामी अहिले पनि त अदालतको निर्णय मान्छौँ, संविधानको चाहिँ नि बारेमा अदालतले गरेको व्याख्या मान्छौँ, काङ्ग्रेसका नेताले भनिराखेका छन्, तपाईँले भन्नुभयो नि अहिले होइन। 48 मा चाहिँ हाम्रो प्रधानमन्त्रीले गिरिजाप्रसाद कोइरालाले किन विघटन गर्नुभयो भन्दा तत्कालीन संविधानको धारा 53(4) ले प्रधानमन्त्रीले चाहेमा श्री 5 समक्ष प्रतिनिधि सभाको विघटनको सिफारिस गर्न सक्ने र श्री 5 बाट प्रतिनिधि सभाको 6 महिनाभित्र निर्वाचन गराउन सक्ने भन्ने किटानी व्यवस्था थियो 53(4) मा तत्कालीन संविधानको। यो संविधानमा त्यो प्रावधान हामीले हटायौँ होइन, र त्यही प्रावधानलाई प्रयोग गरेर फेरि 59 सालमा हाम्रो अहिलेको सभापतिज्यूले प्रतिनिधि सभाको विघटन गर्नुभयो। उहाँलाई संविधानले दिएको विशेषाधिकारको प्रयोग गरेर, प्रेरोगेटिभ राइट्सको प्रयोग गरेर उहाँले विघटन गर्नुभयो। अब अहिलेको संविधानमा त्यो राइटै छैन, त्यो अधिकारै छैन। हाम्रो प्रधानमन्त्रीले कसरी गर्थे? दुई कारणले गर्दैन थिए। एउटा त राइटै छैन, गर्दै गर्दैन थिए। अर्को विगतमा गरेको, जुन विगतमा गरेको अनुभव, विगतमा गरेको प्रतिनिधि सभाको विघटनले मुलुकमा राजनीतिक अस्थिरता बढ्यो नि। 51 को विघटनले पनि राजनीतिक अस्थिरता बढ्यो। त्यसपछि त्रिसङ्घको संसद बन्यो, हङ पार्लियामेन्ट बन्यो, सरकार बदल्ने खेल भयो, सांसद किनबेचको खेल भयो, अनेक खेल भयो नि त्यो चाहिँ 51 मा भएको मध्यावधिपछि।
त्यस्तै 59 सालको विघटनपछि राजाले चाहिँ प्रतिगमन गरे, जनाधिकारापरण गरे। विगतका अनुभवहरूलाई हेरेर पनि हाम्रो प्रधानमन्त्रीले संसद विघटन गर्ने कुनै सम्भावनै थिएन। एक होइन। एउटा दोस्रो कुरा, पहिलो कुरा त अधिकारै नभएको विषयमा गएर प्रधानमन्त्रीले संसद विघटन गर्ने कुनै पनि सम्भावना थिएन। र अहिले नेपाली कांग्रेसको सरकार चलिरहेको भए चाहिँ नि नेपाली कांग्रेसको प्रधानमन्त्रीले संसद विघटन गर्ने चाहिँ हामी कल्पना पनि गर्न सक्दैनौँ। तर मैले यहाँलाई प्रश्न के जोडेँ भने पछिल्लो यही घटनालाई हेर्दाखेरि पनि नेपाली कांग्रेसको यो भेरिफिकेसन हेर्दाखेरि पनि ढुलमुले नीति अथवा भनौँ नेपाली कांग्रेस पार्टी भित्रै पनि विभिन्न टुक्रामा विभाजित भएको छ। त्यसकारणले एउटा निर्दिष्ट नीति र सिद्धान्त छैन नेपाली कांग्रेसको भने मैले के होइन। अब नीति र सिद्धान्त त अब मा त कहिले पनि मतभेद भएन नेपाली कांग्रेसको बारेमा होइन। नेपाली कांग्रेसभित्र स्थापना कालदेखि नै हाम्रो नीतिमा कहिले पनि चाहिँ नि मतभेद भएन पार्टीभित्र। अब सिद्धान्त त स्थिरै छ, सिद्धान्त बदल्ने कुरै भएन। सिद्धान्त अविचलित रूपबाट स्थापना कालमा जुन सिद्धान्त हामीले अख्तियार गर्यौँ त्यही सिद्धान्त छ। तर त्यो बाहिर देखाउनका लागि अब तत्कालीन घटनाहरूका सन्दर्भमा नीति अख्तियार गर्नुपर्छ कि पार्टीले। तत्कालीन घटनाहरूका सन्दर्भमा हाम्रो अघिल्तिर उपस्थित भएका विभिन्न घटनाक्रमहरूका बारेमा पार्टीको नीति पार्टीले चाहिँ अख्तियार गर्नुपर्छ, तर्जुमा गर्नुपर्छ। त्यस सन्दर्भमा कहिले यसो गर्ने कि उसो गर्ने भन्ने विषयमा मतभेदहरू हुन्छन्। तर यो अहिलेको संसद विघटनका सन्दर्भमा मतभेद भएन। यो प्रतिनिधि सभा विघटनका सन्दर्भमा प्रधानमन्त्रीले संसद विघटन गर्ने बित्तिकै जुन पार्टीले निर्णय गर्यो नि, पदाधिकारीले निर्णय गरे बसेर, केन्द्रीय कार्य समितिको बैठक बसेर निर्णय गर्यो, एक मतले एक स्वरले प्रधानमन्त्रीको कदम असंवैधानिक भन्ने निर्णय गर्यौँ हामीले। कहाँ मतभेद भयो? अहिले हामीले छलफल जुन गर्दैछौँ नि, फेरि पनि भन्छु वैयक्तिक कुरा हो, व्यक्तिगत कुरा हो, संस्थागत कुरा होइन। त्यो गुरुजी मतभेद भयो, म कहाँनिर भयो भनेर भन्दैछु भने यो कदम पछि कतिपयले कहिले नेपाली कांग्रेस दाहाल नेपाल पछिको खेमामा मिल्छ भने कतिपयले यता सरकारपट्टि मिल्छ, यावत कुराहरू बिचमा आइरहे। यो बिचमा कुरा आइरहँदा नेपाली कांग्रेसभित्रकै शीर्षस्थ नेताहरू पनि के भन्नुभयो भने यो कदम असंवैधानिक हो, तर नेपाली कांग्रेसलाई कसैसँग मिल्न जरुरी छैन, नेपाली कांग्रेस एक्लै आम निर्वाचनमा जानुपर्छ भन्ने कुरा पनि आएको हो नि। एक्लै आम निर्वाचनमा जानुपर्छ त भने छैन। आम निर्वाचनमा त कांग्रेस एक्लै नै जान्छ होइन। विगतका निर्वाचनहरूमा पनि 48-56मा एक्लै गयो होइन। विगतको 74 सालको आम निर्वाचनमा मात्रै कतै राप्रपासँग, कतै समाजवादी जनता पार्टीसँग, कतै चाहिँ नि नयाँ शक्ति पार्टीसँग हामीले चाहिँ नि तालमेल गरे हो गत निर्वाचनमा। तर विगतका अनुभवहरूबाट हामीलाई चाहिँ नि तीतो अनुभव के चाहिँ नि हाम्रो अहिले छ भने मानसपटलमा चाहिँ मन मस्तिष्कमा भने ती सहकार्यहरू, ती साझेदारीहरू चाहिँ नि हामीलाई चाहिँ नि फलदायी भएनन्। त्यसैले अबको निर्वाचन एक त चाहिँ नि नेकपा विभाजित छ होइन, संस्थागत रूपबाट विभाजित नभए पनि उनीहरूको मनस्थिति विभाजित छ। उनीहरूको कार्य सम्पादन चाहिँ नि का बारेमा जनताले प्रश्न उठाएको छ, भरमार प्रश्न उठाएको छ। 3 वर्ष सरकार राम्रो चलाउन सकेका छैन। नेकपा यसै पनि विभाजित नभइकन 5 वर्ष सरकार चलाएर आगामी निर्वाचनमा जाँदा पनि नेकपा चाहिँ अलोकप्रिय भएको अवस्था छ। यो बेलामा हामीले किन मिल्ने, कोसँग मिल्ने? फेरि नेकपाको एउटा घटकसँग जस्तो प्रचण्ड माधव नेपालको पनि आधिकारिकता छैन नि त अहिले। नेकपाको आधिकारिकता छ र केपी ओलीजीको आधिकारिकता छ र निर्वाचन आयोगले त कसैको दाबीलाई पनि मान्यता दिएन नि। खड्ग ओलीजीकोलाई पनि दिएन, प्रधानमन्त्रीजीकोलाई पनि, प्रचण्ड र नेपाल पक्षलाई पनि त आधिकारिकताको उहाँहरूको दाबीलाई त मान्यता दिएन नि। अब एउटा घटकसँग नेपाली कांग्रेस त्यही कुरेर बसेको छ हैन। त्यो त अब निर्वाचन निकाले नेकपालाई कहिले के आधिकारिकता दिन्छ त्यसपछि हामी बाटो तय गर्छौं भनेर कुरेको होइन। यसो हो, त्यो चाहिँ उहाँहरूको आन्तरिक मामला हो र उहाँहरूको पार्टीको घरेलु मामला हो। त्यो मामला चाहिँ नि निर्वाचन आयोगले कसरी टुङ्ग्याउँछ, कसरी निकास दिन्छ, त्यो निर्वाचन आयोगको मामला हो, हाम्रो मामला होइन। हाम्रो कुरा नेकपा एक्लै होस्, के अरे नेकपा सग्लै होस् अथवा नेकपा विभाजित होस्, त्यतातिर हाम्रो ध्यान छैन। हाम्रो ध्यान चाहिँ हाम्रो पार्टीलाई आन्तरिक रूपबाट व्यवस्थित गरेर निर्वाचनमा जाने तर्फ ध्यान हुनसक्छ। तर त्यसभन्दा पहिला जुन प्रधानमन्त्रीले चाल्नुभएको कदमलाई सच्याएर जो विधिमाथिको प्रहार छ, संविधानको मर्ममाथिको प्रहार छ, संविधानले नदेखाएको बाटोमा हिँड्ने कोसिस गर्नुभएको छ, संविधानलाई चाहिँ छेद विच्छेद बनाउने, घाइते बनाउने प्रयत्न उहाँले गर्नुभएको छ। हामीले चाहिँ नि वर्षौं लडेर ल्याएको, 70 वर्ष लडेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रलाई, राजनीतिक यो परिपाटीलाई, प्रणालीलाई सिद्ध्याउन लाग्नु भएको छ। यसलाई सबभन्दा पहिला जोगाउनुपर्छ। त्यो प्राथमिकता हो हाम्रो। निर्वाचन त लड्दै गरौँला नि। यो कुरा जोगाउनका लागि नेपाली कांग्रेसले
पछिल्लो समय के गरिरहेको छ त व्यक्तिगत रूपमा? हामीले आफ्नो चाहिँ नि दृष्टिकोण सार्वजनिक गरेका छौँ। हाम्रो संस्थागत निर्णय पनि छ। हाम्रा कार्यक्रमहरूमा हामीले आफ्नो अभिव्यक्तिहरू दिएका छौँ र हामीले चाहिँ नि सर्वोच्च अदालतलाई आग्रह गरेका छौँ। हाम्रा पार्टीका चाहिँ नि वडा तहदेखि केन्द्रीय तहसम्मका बैठकहरूले चाहिँ नि अहिलेको कदम सच्चिनुपर्छ भनेका छौँ। अहिले गर्ने के हो त? अरू गर्ने कुरा त केही छैन। हामीले सार्वजनिक रूपमा प्रदर्शन गरेका छौँ। हाम्रा भातृ संस्थाहरूले प्रदर्शन गरेका छन् र साँच्चै भन्नुहुन्छ भने सबैभन्दा बढी नेपाली कङ्ग्रेसको आयोजना भएका सभाहरूमा मानिस उत्रिएका छन्। उहाँहरूले ठुल्ठुला सभा गर्नुभयो। उहाँहरूको टोटल देशभरि 5-6 लाख मान्छे उतार्नुभयो। उहाँहरूले सम्पूर्ण जोड्दा सम्पूर्ण सभामा आएका मानिसहरूको योगफल 5-6 लाख उहाँहरूको दुईटै घटकको। हाम्रो ओडा त 6743 ओडामा मात्रै 15-16 लाख मान्छे उत्रिए एकै दिन देशभरि। हेर्नुहोस्, जिल्लाको कुरा, पालिकाको कुरा, प्रदेश सभा निर्वाचन क्षेत्रको कुरा, सङ्घीय निर्वाचन क्षेत्रको कुरा र जिल्लाले आयोजना गरेको सभाको त मैले गनेकै छैन। 40 लाख मान्छे उत्रिए अस्ति हामीले गरेको आयोजनामा। अब यो अहिले हामीले गरेको काम हो कि? सभा आयोजना भइरहेका छन्, यो हामीले गरेको काम हो, जनता आइरहेका छन् भन्नुभएको छ। तपाईँहरूले गरिरहने सभा आयोजनाहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीतको काम गर्नुभयो, संविधानको कु गर्नुभयो, अलोकतान्त्रिक कदम चाल्नुभयो, राष्ट्रघाती कदम चाल्नुभयो। यसको हामी विरोध गर्छौँ। बाहेक जनअपेक्षा, देशलाई कसरी आर्थिक समृद्धिमा लाने, बेरोजगार युवाहरूलाई कसरी रोजगार दिने भन्ने एजेन्डा सहितका सभा कहीँ भएका छन्? हेर्नुहोस्, तपाईँले असाध्यै गम्भीर प्रश्न उठाउनुभयो। यो समग्रमा चाहिँ नि पोलिटिकल साइन्समा एउटा चाहिँ रिसर्च एनालाइसिस भन्ने एउटा विषय हुन्छ। हेर्नुहोस्, राजनीति शास्त्रमा त्यसले चाहिँ नि निरन्तर चाहिँ नि अध्ययन र अनुसन्धानको नयाँ खोजको मार्गलाई प्रशस्त गरेका छ। त्यसले मान्छेहरू प्राप्त ज्ञानबाट सन्तुष्ट हुँदैनन् र नयाँ खोजका लागि निरन्तर मान्छे चाहिँ प्रयत्नरत हुन्छ भन्ने कुरालाई त्यसले चाहिँ अगाडि बढाएको छ। नेपालको राजनीतिमा मलाई त्यो रिसर्च चाहिँ को आवश्यकता मैले देखाएको छु। नेपाली राजनीतिलाई लामो सङ्घर्षबाट अहिलेको ठाउँमा सबै राजनीतिक दलहरू मिलेर र खास गरिकन नेपाली कङ्ग्रेसको अगुवाईमा अहिलेको ठाउँमा ल्याएको हो। तर नेपालले अपेक्षा गरे अनुसारको चाहिँ प्रगति किन गर्न सकेन? नेपाली समाजको उन्नति किन भएन? नेपाल समृद्ध किन भएन? हैन, नेपाल भन्दा नयाँ राष्ट्रहरू चाहिँ स्वतन्त्रता प्राप्त गरेको चाहिने झन्डै 50 वर्ष पुग्दा नपुग्दै चाहिने 60 वर्ष पुग्दा नपुग्दै चाहिने युएईले गरेको प्रगति, 1960 को दशकमा नेपालको हाराहारीमा भएको दक्षिण कोरियाले गरेको प्रगति, दोस्रो विश्वयुद्धपछि चाहिने युद्धको त्यत्रो प्रकोप झेलेको जापानले गरेको प्रगति, संसारका सामु आश्चर्यजनक प्रगति गरेका अरू दृष्टान्तहरू पनि छन्। तर नेपालले 1990 पछि हेर्नुहोस् चाहिँ जति प्रगति हासिल गर्नुपर्थ्यो गर्न सकेन। किन गर्न सकेन? यसको चाहिँ विशद एउटा अध्ययन गर्नु चाहिँ आजको आवश्यकता, अनुसन्धान, गहिरो अनुसन्धान चाहिँ गर्नु आजको आवश्यकता मैले देखाएको छु के। त्यसको प्रगति गर्न नसक्नुको कारक तत्त्व त नेतृत्व नै हैन? तपाईहरु जस्तो लिडर म त्यसमा पनि आउँदैछु। हेर्नुहोस्, र त्यसको चाहिँ कारण हामीले पत्ता लगाउनु जरुरी छ। कारण अहिले हामी अनुमान गर्न सक्छौँ नि। फेरि पोलिटिकल साइन्समै अर्को चाहिँ एउटा विषय छ हाइपोथेसिस, परिकल्पना। के कारण होला त भनेर पहिले पूर्वानुमान गरिन्छ के। अहिले अनुसन्धान नगरिकनै म पूर्वानुमान गर्न सक्छु, तपाईले पूर्वानुमान गर्न सक्नुहुन्छ। तपाईले संकेत पनि गर्नुभयो, राजनीतिक नेतृत्व नै हो। जुन देशले प्रगति हासिल गर्यो त्यसको कारण राजनीतिक नेतृत्व नै हो। त्यहाँका जनताको एकता नै हो, प्रणालीको स्थिरता नै हो, राजनीतिक स्थिरता नै हो। मलेसियाले प्रगति किन गर्यो भन्दा जब महाथिर सत्तामा आए 1981 मा 22 वर्ष उनले शासन चलाए। उनले सबभन्दा पहिलो त राजनीतिक स्थिरता दिए क्या मुलुकलाई, र त्यहाँका विभिन्न जाति समुदायका बीचमा राजनीतिक सद्भाव कायम गरे उनले। र मलेसियाको चाहिँ विकासको कुन बाटो चाहिँ नि मलेसियाका लागि उपयुक्त हुन सक्छ भनेर बाटो खोजे उनले, र राम्रो जनशक्ति तयार गरे। मलेसियाका युवाहरूलाई संसारका नाम चलेका युनिभर्सिटीमा स्कलरसिप दिएर वार्षिक रूपमा पढ्न पठाए उनले। र ती युवाहरू अक्सफोर्ड पढेर आए, हार्वर्ड पढेर आए, क्याम्ब्रिज पढेर आए, उनीहरू पार्लियामेन्ट मेम्बर भए, उनीहरू मेयर भए, उनीहरू ब्युरोक्रेसीमा गए र विकासको मोडल तयार पारे मलेसियाका लागि। मैले भन्न खोजेको कुरा के हो भने 1990 पछि नेपाललाई कसरी अगाडि बढाउने हाम्रो कार्यसूची खोइ हामीले 48 मा प्रयत्न गर्यौं। हेर्नुस् है, विकास। तर नेपालमा त त्यसको ठीक उल्टो देखिन्छ। आएका जनशक्ति पनि यहाँले यहाँ राख्न सक्नुहुन्न। बिल्कुलै। हेर्नुस्, नेपालसँग एकदमै ठुलो सम्भावना छ। नेपालमा एकदमै चाहिँ राजनीतिक नेतृत्व सही हुने हो भने र नेपालले राजनीतिक स्थिरता प्राप्त गर्ने हो भने
सबभन्दा पहिलो कुरो त राजनीतिक नेतृत्वसँग कार्यसूची हुनुपर्छ। मुलुक कहाँ छ, मुलुकको सामर्थ्य के हो, मुलुकको चाहिने कमजोरी के हो, मेरो लागि चाहिँ संसारबाट जुटाउनु पर्ने चाहिने साधन र स्रोत के हो, म कहाँ उपलब्ध साधन र स्रोत के हो, म कहाँ के को अभाव छ, म कहाँ के को पर्याप्तता छ, मैले अन्तर्राष्ट्रिय श्रम बजारमा के बेच्न सक्छु, मैले के कुरा चाहिँ आफ्नो देशका लागि संसारबाट खोज्न सक्छु। हामीलाई प्रविधि खोज्नुपर्ने आवश्यकता होला हैन। हामीले त जनशक्ति त उत्पादन गर्न सक्छौँ, हाम्रै चाहिँ नेपालबाट उत्पादन गर्न नसके भने नेपालका युवाहरूलाई संसारभरिका विश्वविद्यालयमा पढ्न पठाएर अध्ययन गर्न पठाएर योग्य बनाएर नेपालको विकासमा लगाउन सक्छौँ नि। हामीले त्यो गर्यौँ, हामीले गरेनौँ बिल्कुलै। जहिले पनि यी यावत कुराहरू समग्र रूपमा कहाँ आएर समस्याको जडको रूपमा उत्रिन्छ भने राजनीतिक नेतृत्वमै आएर अड्किन्छ। राजनीतिक नेतृत्व सही हुनुपर्छ भनिन्छ, लामो राजनीतिक इतिहास छ हाम्रो। जहिले पनि जुन नेतृत्वले सरकार चलाउँदा पनि नेतृत्व सही हुनुपर्छ भन्ने मात्रै कुरा आउँछ। खासमा नेतृत्व सही कहिले र के गरेर हुन्छन्? सबभन्दा पहिला त राजनीतिमा आएका मानिसहरूमा एउटा चाहिँ होस हुनु पर्यो। सबभन्दा पहिला हामी बेहोसीमा, जीवन पनि बेहोसीमा बिताउँछौँ हामी। मान्छेले चाहिँ नि भौतारिँदै आफ्नो जीवनको आधा उमेर कटाइसक्छ। मान्छेसँग जीवनमा आफ्नो जीवन गुजार्ने कार्यसूची हुनुपर्छ। स्टिभ जब्सले भनेका छन् 30 वर्षसम्म, एप्पलका संस्थापक स्टिभ जब्सले के भनेका छन्, 30 वर्षसम्म तिमी आफ्नो बानी बनाऊ, तिमी आदत बनाऊ, त्यही आदतले तिमीलाई बनाउँछ। उसले जीवन गुजार्ने सम्पूर्ण तयारी 30 वर्षको उमेरसम्म गरिसक्नुपर्छ एउटा व्यक्तिले हैन। राजनीतिक दलले परिवर्तनका निम्ति, क्रान्तिका निम्ति उनको एउटा गोरेटो त छैन, उनीहरूसँग थियो, मार्गचित्र उनीहरूसँग थियो, तर राष्ट्र निर्माणको मार्गचित्र भएन। त्यसका लागि अब्बल जनशक्तिलाई उनीहरूले वरिपरि राख्न चाहेनन्। के हो भने विरासतमा राणाहरूको विकृति विरासतमा पञ्चायतले ग्रहण गर्यो, पञ्चायतको चाहिँ विकृति चाहिँ हामीले ग्रहण गर्यौँ, प्रणाली फेर्यौँ, हामीले विकृति चाहिँ हामीले ग्रहण गर्यौँ, प्रणाली चाहिँ बदल्यौँ, विकृति चाहिँ हामीले आफूले ग्रहण गर्यौँ। के प्रजातन्त्रको त मौलिक संस्कृति, प्रजातन्त्रको मौलिक पहिचान, प्रजातन्त्रको आफ्नै बाटो हुनु पर्दैन हैन। त्यो सम्पूर्ण समाजको आधारभूत चाहिँ प्रवृत्ति त्यही राखेर समाजलाई चाहिँ नयाँ युगमा प्रवेश गराउन सकिन्छ? सकिँदैन नि त। मैले राष्ट्र निर्माणको चाहिँ मसँग मेरो अगाडि चाहिँ कार्ययोजना हुनुपर्छ। मैले अघि पनि भने नि, नेपालको सामर्थ्य के हो, कमजोरी के हो, त्यो छुट्याएर विकासका प्राथमिकता के हुन्। अब हेर्नुहोस्, अहिले विडम्बनाको कुरा, कोभिड पछि हामीले सङ्कलन गरेको करले पनि, कर जुन छ नि त्यसले कर्मचारी पाल्न पुग्दैन। झन्डै 10 खरब रुपियाँ लाग्छ कर्मचारी पाल्नलाई। 9 खरब भन्दा बढी चाहिँ अनुमानै छैन राजस्वको। यो कोभिडको कुरा यहाँले निकालिहाल्नुभयो। कोभिड अगाडिको कुराहरूमा पनि जसरी प्रतिनिधि सभा पुनर्स्थापना भङ्ग नहुँदै अगाडिको कुरामा सरकारले प्रभावकारी कदम चल्न सकेन, सरकार यस्तो भयो भने नेपाली काङ्ग्रेसले पनि भन्थ्यो। नेपाली काङ्ग्रेसको सरकार हुँदा अर्कोले पनि हुन्थ्यो। के हुन्छ भने जहिले पनि संसदमा रहेको प्रतिपक्षले जसले पनि सरकारको आलोचना गर्ने मात्रै देखियो के नेपालको राजनीतिमा रचनात्मक भूमिका निर्वाह गर्न नसकेको, त्यसका कारणले पनि सरकार कमजोर हुने र यस्ता कामहरू बन्न सकेनन् भन्ने कुरा त यहाँले मान्नुहुन्छ नि हैन? होइन, अब त्यही त मैले अघि पनि सङ्केत गरेँ। सरकारले काम गर्दै जाने, विपक्षले चाहिँ खोट देखाउने होइन, त्यो चाहिँ नि परम्परालाई हामी बदलौँ भनेरै हामीले शालीनतापूर्वक सरकारका काम कारबाहीलाई 1 वर्ष हेरे हो कि सरकारले राम्रो गर्छ भने हामी प्रश्न नउठाउँ। नीति र कार्यक्रम, पहिलो नीति र कार्यक्रम त सर्वसम्मतिले पास भयो नि होइन प्रतिनिधि सभामा। त्यो के हो भने, त्यो कस्तो दृष्टान्त हो भने सरकारले राम्रो गर्छ भने सरकारलाई सपोर्ट गर्ने, सरकार गलत बाटोमा जान खोज्छ भने बल्ल रोक्ने। त्यही भनेरै हामीले नयाँ परिपाटी सुरु गर्न खोज्या हो नि त। तपाईँले भन्नुभएको नेपालमा अहिले स्थापित भएको परिपाटी त्यही हो। जो सरकारमा जान्छ विपक्षले त्यसलाई चाहिँ अवरोध गरिहाल्ने होइन। त्यो अवरोध चाहिँ नि पार्लियामेन्टमा प्रश्न उठाएर मात्रै होइन, सडकमा चाहिँ नि विरोध प्रदर्शन गरेर मात्रै होइन, अराजकतापूर्ण गतिविधि प्रदर्शन गरिहाल्ने होइन, उशृङ्खलता प्रदर्शन गरिहाल्ने। तत्कालीन एमाले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा चाहिँ नि 56 दिनसम्म संसद बन्द गरेर सरकारमा चाहिँ नि के अरे पार्लियामेन्टमा जानै दिएन, संसदमा उपस्थित हुनै दिएन प्रधानमन्त्रीलाई। त्यो काम ठिक थियो त? त्यो सही थिएन नि त। त्यसैले हामीले यस्तो काम गर्न हुँदैन। अब हामी प्रजातन्त्रको अभ्यासलाई परिपक्वतातर्फ अगाडि बढाउँ न। पुराना गल्ती कमजोरीलाई हामी छोडौँ, यसलाई परिष्कृत बाटोमा लैजाउँ होइन, परिमार्जन गरौँ हाम्रो आफ्ना आफ्ना भूमिका। सरकारले पनि सहकार्य गरोस् विपक्षी दलसँग। प्रधानमन्त्रीको तपाईँले अभिव्यक्ति र व्यवहार हेर्नुभयो भने निम्छहरू प्रतिपक्ष कहाँ छ? सङ्ग्रहालयमा पुगिसक्यो। शेरबहादुर देउबा अन्तिम प्रधानमन्त्री, दिउँसै बत्ती बालेर विपक्ष खोज्दैछु। प्रधानमन्त्रीलाई त्यो सुविधा हुँदैन, कुनै पनि प्रधानमन्त्रीलाई।
कार्यकारी प्रमुखलाई विपक्षलाई होच्याउने त्यो सुविधा हुँदैन। तर प्रधानमन्त्री होच्याउन थाल्नुभयो। प्रधानमन्त्रीले होच्याउनु भयो, जे बोल्नुभयो तपाईँहरूको भाषामा त्यो कमजोरी भयो। तर प्रधानमन्त्रीले भन्ने अवसर कहाँबाट पाउनुभयो भने प्रतिपक्षी दल कमजोर भएर नै भन्ने अवसर पाउनुभयो भन्ने कुरा चाहिँ यहाँहरूले मूल्याङ्कन गर्नुपर्ने कि नपर्ने? विपक्षी दलको सदाशयतालाई उहाँले कमजोरी ठान्नुभयो। विपक्षी दलको चाहिँ नि शालीनतालाई उहाँले प्रतिपक्षी दलको लाचारी ठान्नुभयो। त्यो हाम्रो शालीनता थियो, त्यो हाम्रो सदाशयता थियो, सरकारले काम गरोस् भन्ने हाम्रो चाहना थियो, कमजोरी नहोस् सरकारबाट भनेर हामीले त्यो सदाशयता प्रस्तुत गरे हो। त्यो चाहिँ नि हाम्रो चाहिँ नि सभ्यतापूर्ण व्यवहार हामीले प्रदर्शन गरे हो, शालीनता प्रदर्शन गरे हो। त्यसलाई कमजोरी ठान्ने प्रधानमन्त्रीले? प्रधानमन्त्रीजीले उहाँलाई के लाग्यो भने अब प्रधानमन्त्रीको कुर्सीमा बसेपछि जुग जुगसम्म मैले प्रधानमन्त्री कुर्सी छोड्नु पर्दैन, मृत्यु पर्यन्त मैले कुर्सी छोड्नु पर्दैन भन्ने लाग्यो नि उहाँलाई। त्यो त होइन नि। यो प्रजातन्त्रमा हामीले जुन अभ्यास गरिरहेका छौँ 5-5 वर्षमा आवधिक निर्वाचन हुन्छ, राम्रो काम गर्दा फेरि आउन सकिन्छ। तयारै थिए, हतार गर्नुभयो भनेर बोलिरहनु भएको छ उहाँ त स्वयं। जनताले के विश्वास गर्छ? हजुर, तर उहाँले त बारम्बार रूपमा मलाई दिएको म्यान्डेट पछि त म कुर्सी छोड्न तयारै थिएँ भनेर बारम्बार बोलिरहनु भएको छ। अरूबाट जनतालाई भ्रम छर्ने काम नेताहरूबाटै हुन्छ। बिल्कुल सही कुरा हो। उहाँले भ्रम छर्ने प्रयत्न गर्नुभयो। नेताले चाहिँ नि आफ्नो पार्टी सम्हाल्नु पर्यो। दलीय चाहिँ नि बहुदलीय संसदीय प्रणाली पार्टी प्रणाली हो यो। राजनीतिक दलले सत्ता सञ्चालन गर्ने हो। उहाँले आफ्नो पार्टी सम्हाल्नु पर्यो नि सबभन्दा पहिला। उहाँले पार्टी सम्हाल्नुभयो? सम्हाल्नु भएन। पार्टीका नेताहरूलाई सहमत गराउनु भयो होइन, आफूलाई मद्दत गर्न, आफ्नो सरकारलाई बलियो बनाउन सहमत गराउनु भयो, गराउन सक्नु भएन। पार्टीमा एकता कायम राख्नुभयो, एकता कायम राख्न सक्नु भएन। संसदीय दलमा बहुमत उहाँले चाहिँ नि होल्ड गर्नुभयो, गर्नु भएन। संसदीय दलमा बहुमत छैन, सचिवालयमा बहुमत छैन, स्थायी समितिमा बहुमत छैन, केन्द्रीय समितिमा बहुमत छैन। आफ्नै पार्टीका नेताहरूसँग दन्त बजान छ। 19 चाहिँ नि पेज र 38 पेजको आरोप प्रत्यारोप छ। त्यो हाम्रो कारणले हो त? नेपाली कांग्रेस हो त? अहिलेको राजनीतिक दुर्घटनाको कारण नेपाली कांग्रेस हो त? होइन नि त। ल, कांग्रेसले कमजोरी गर्यो होइन, कांग्रेसले चाहिँ सत्तारूढ दललाई अथवा सरकारलाई चाहिँ दबाब दिएन त उहाँहरूले आफै भन्दै हुनुहुन्छ निम्छहरू प्रतिपक्ष। निम्छहरू प्रतिपक्ष कारण हो त अहिलेको राजनीतिक दुर्घटनाको? राजनीतिक दुर्घटनाको कारण त उहाँहरू आफै हो नि त। नेकपा कमजोर भयो, जनताले विश्वास गरेका थिए, राजनीतिक दुर्घटना भयो, कारक उहाँहरू नै भयो। तर यो बेला निराश रहेका जनतालाई, जनताको मनोआकांक्षा बढाउनका लागि पनि नेपाली कांग्रेसले गर्नु चाहिँ के पर्थ्यो? बिल्कुल है। नेपाली कांग्रेसले जनताको अगाडि चाहिँ नि उभिएर चाहिँ विगतका कमी कमजोरीहरूको समीक्षा गर्दै सरकार त चलायो। 48 सालपछि 51 सालसम्म चलायो। 51 देखि चाहिँ नि बीचबीचमा अरूले पनि चलाए, नेपाली कांग्रेसले पनि चलायो। 56 देखि 59 सम्म नेपाली कांग्रेसले चलायो होइन। हामीले चाहिँ नि चलाएको बेला पनि कमी कमजोरी भए। हामीले चाहिँ सबै राम्रो गर्यौँ भन्दैनौँ, तर हामीले इमान्दारपूर्वक राम्रो गर्ने प्रयत्न गरेका थियौँ। त्यसमा जनताका गुनासाहरू छन्, जनताले चित्त नबुझाएका विषयहरू पनि छन्। ती गल्ती कमजोरी अब हामी गर्दैनौँ। र अहिले नेकपाले राम्रो सरकार चलाउन सकेका छैन, किनभने नेकपाको चाहिँ नि अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रति निष्ठापूर्ण चाहिँ नि प्रतिबद्धता छैन। ऊ विचारले कम्युनिस्ट हो, सिद्धान्तले कम्युनिस्ट हो। यो बाटोलाई उपयोग गरे मात्रै हो, उसको पुग्ने ठाउँ अर्कै हो। यो प्रणाली र उसको चाहिँ नि सैद्धान्तिक आदर्श र उसको मान्यता फरक छ। उसले उपयोग गरिराखेका छ। हामी लोकतन्त्रवादी हौँ। गत निर्वाचनमा तपाईँहरूले हाम्रो कुरा विश्वास गर्नु भएन। हामीलाई मत हाले भए यस्तो खालको चाहिँ नि अहिलेको निराशा चाहिँ नि मुलुकमा बढ्न हामी दिने थिएनौँ भन्ने कुरा चाहिँ जनताका बिचमा कबुल गर्नुपर्छ। नेपाली कांग्रेसका नेताहरूले एक प्रकारले श्वेतपत्र जारी गर्नुपर्छ, किन हामीबाट पनि कमजोरी भएकै छ नि हिजो होइन। तर अहिले नेकपा जुन सरकारमा आयो यसले चाहिँ नि कमजोरीको मानक जुन हो, स्थापित मानक, त्यसलाई उछिनेर त्यसको चाहिँ नि डिग्री यति चाहिँ नि हाई भयो कि अब त्यसको हामीले चाहिँ नि नेपाली जनताले कल्पना पनि गरेका थिएन। यहाँले भनेका यावत कुराहरूमा जानुपर्छ र जानु पर्थ्यो भनिरहँदाखेरि अहिले जसरी नेकपामा विभाजन भयो, त्यसपछि आम सभा गर्ने, आम हडताल गर्ने, र्याली निकाल्ने क्रम जारी छ। यो बीचमा देशमा संक्रमणको त्रास
अझै हटेको छैन। कोभिडकै सिलसिला छ। यो बीचमा त नेपाली काङ्ग्रेसले कसरी बस्न सकिन्छ, जनतालाई योबाट कसरी सचेत गराउन सकिन्छ भनेर रचनात्मक कामतिर लागेर जनताको विश्वास जित्न सक्थ्यो। तर नेपाली काङ्ग्रेसले पनि के गर्यो, उही नेकपाले जे गरिरहेको छ त्यही धरालाई समातिरहेको छ नि। आमसभा गर्ने, सम्बोधन गर्ने, केही फरक देखियो? होइन, हामीले विपक्षी दलको नाताले जति चाहिँ सरकारका विरुद्धमा अहिलेको सङ्क्रमणको जुन खतरालाई बिर्सेर नजरअन्दाज गरेर जुन प्रकारका प्रदर्शनहरू, जुन प्रकारका आयोजनाहरू हामीले गर्नुपर्थ्यो त्यो हामीले गरेनौँ। एउटा कारण त्यो पनि हो, यो अहिलेको सङ्क्रमणलाई ख्याल गरेर, कोभिडको महामारीलाई ख्याल गरेर, यो अहिलेको चाहिँ जनताको स्वास्थ्यमाथिको खतरालाई ख्याल गरेर पनि हो साँच्चै भन्नुहुन्छ भने। र नेपाली कङ्ग्रेसले चाहिँ नि कोभिडका सन्दर्भमा चाहिँ पार्टीको एउटा उच्चस्तरीय समिति बनाएर साँच्चै भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसले गरेका राम्रा कामहरूमध्ये प्रतिपक्षी दलको अहिले जुन भूमिकामा हामी छौँ यो बेलामा कोभिड सम्बन्धी काम पनि हामीले गरे हो, धेरै राम्रो काम गरे हो। जस्तो जिल्लामा हाम्रा कोभिड सम्बन्धी गतिविधिहरू चाहिँ सम्पूर्ण क्षेत्रका जनताका आधिकारिक संस्थाहरू, केन्द्रीय निकायहरूसँग हामीले चाहिँ नि अन्तर्क्रिया हामीले गऱ्यौँ। उद्योग वाणिज्य महासङ्घ गऱ्यौँ, व्यापारी व्यवसायीसँग गऱ्यौँ, चिकित्सकहरूसँग हामीले गऱ्यौँ, प्राध्यापकहरूसँग हामीले गऱ्यौँ, अरू विभिन्न पेसा र व्यवसायमा लागेका व्यक्तिहरूसँग चाहिँ नि हामीले चाहिँ अन्तर्क्रिया गरेर कोभिडबाट कसरी नेपालीहरूलाई बचाउन सकिन्छ, यसमा सरकारले के गर्नुपर्छ, सरकारले के गरिरहेको छ, अपुग कुरा के हो सरकारको भनेर बारम्बार पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेलकै नेतृत्वमा प्रधानमन्त्री कहाँ डेलिगेसन पठाएर, पार्टीका चाहिँ नि अरू पदाधिकारीको नेतृत्वमा चाहिँ नि बनेका समितिहरूलाई सक्रिय बनाएर, बारम्बार चाहिँ नि हामीले यो विषयमा सरकारलाई सचेत गराएर, आफ्ना भातृ संस्था र आफ्ना कमिटीहरूलाई चाहिँ नि सरकारलाई चाहिँ सचेत गरायौँ, तर जनताको बीचमा गएर आमसभा नै गर्यौँ। होइन, जनताको बीचमा आमसभा त गर्ने अवस्था त राज्यले नै, सरकारले नै पैदा गर्यो नि त। यो अहिले चाहिँ असंवैधानिक कदम नचाले भए त हामी यो कुरा त मेन्टेन गर्थ्यौँ नि, यसलाई कायम गर्थ्यौँ। सामाजिक दूरी, भौतिक दूरी जे भन्नुहोस्, यसलाई कायम गरेरै हाम्रा क्रियाकलापहरू हामीले सञ्चालन गरिरहेका थियौँ। हाम्रा 5 वर्ष हाम्रो केन्द्रीय कार्य समितिको कार्यकालभित्र गर्नुपर्ने विभिन्न प्रशिक्षण कार्यक्रमहरू, भेलाहरू, गोष्ठीहरू सबै रोक्यौँ, हामीले गरेनौँ। तर अहिले जब असंवैधानिक कदम चालिसकेपछि त हामीले केही न केही गर्नै पर्ने भयो। अहिले गरेको पनि पुगेको छैन, आम जनतालाई अहिले गरेको काम पनि पुगेको छैन, अझै कम गर्यो काङ्ग्रेसले भनिरहेका छन्। भनेपछि यति कम किन गर्यौँ? सङ्क्रमणको कारणले गर्यौँ। भनेपछि जनताले नै कम गर्यो, आमसभाले बढी गर्नु पर्यो। अझै बढी पुगेन। ठुल्ठुला सभा त काङ्ग्रेसले गर्न सक्छ नि अहिले, ठुल्ठुला सभा त अहिले हामीले गर्न सक्छौँ। काठमाडौँका उहाँहरूको दुईटै पार्टी बराबरको जनतालाई हामी उतार्न सक्छौँ काठमाडौँमा, होइन? यो गर्ने कि नगर्ने भन्ने कुरा हो नि त। हामीले गरेनौँ नि, हामीले डिसेन्ट्रलाइज गऱ्यौँ, विकेन्द्रित गऱ्यौँ सभाहरू पनि, वडा तहमा गऱ्यौँ, पालिका तहमा गऱ्यौँ, अनि त्यसपछि गएर क्षेत्रगत रूपमा गऱ्यौँ, जिल्ला गऱ्यौँ। हामीले प्रदेश तहमा पनि गरेका छैनौँ। हामीले 7वटा प्रदेशमा, हामीले केन्द्रमा त गरेकै छैनौँ। हामीले केन्द्रका जस्तो काठमाडौँ महानगरपालिकाका वडाहरूमा गऱ्यौँ हामीले अलग अलग रूपबाट। त्यो पनि त सङ्क्रमणलाई ख्याल गरेर हो नि त। अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। राजनीति अस्थिर छ, कता जान्छ भन्ने कुरा यद्यपि अहिलेसम्म टुङ्गो नभइसकेको अवस्था छ। अब थप कार्यक्रम, थप रणनीति, थप योजना के छ नेपाली काङ्ग्रेसको? होइन, अब हामी त वास्तवमा सर्वोच्चको फैसला नै पर्खिरहेका छौँ, होइन? सर्वोच्चले गर्ने फैसलापछि हाम्रो थप नयाँ रणनीति अख्तियार हामी गर्छौँ। हामीले असंवैधानिक भनेका छौँ, हामीले गलत भनेका छौँ, सर्वोच्चले के गर्छ त्यो हेरिरहेका छौँ। सर्वोच्चले यदि प्रधानमन्त्रीको कदमलाई चाहिँ नि सदर गरिदियो, निर्वाचनतर्फ जाने निर्णय गर्यो भने पनि हामीले एउटा निर्णय गर्नुपर्छ। किनभने निर्वाचनमा जान्छौँ भने हामी निर्णय गरेका छैनौँ। व्यक्तिगत रूपबाट कुनै नेताले, कुनै व्यक्तिले बोल्ने कुरा चाहिँ नि दोस्रो कुरा हो। त्यसैले निर्वाचनमा जाने निर्णय गर्यो भने पनि हामीले एउटा निर्णय गर्नैपर्छ थप केन्द्रीय कार्य समिति बसेर। र अर्को चाहिँ नि प्रधानमन्त्रीको कदम गलत हो भनेर प्रधानमन्त्रीको कदमलाई सच्याउने काम गर्यो भने संसद सुचारू हुन्छ, त्यसपछि त बाटो समातिहाल्छ नेपालको राजनीतिले, होइन? त्यसपछिका घटनाक्रमहरूमा आफ्नो भूमिका निर्वाह गर्ने कुरा हामी गरिहाल्छौँ। र समग्रमा नेपाली राजनीतिको अहिले उपस्थित चुनौतीलाई हेर्ने हो र राजनीतिक दलहरूले चाहिँ नि गम्भीरतापूर्वक चाहिँ नि सोच विचार गर्ने हो भने चाहिँ एउटा कुरा चाहिँ को निष्कर्षमा पुग्नै पर्छ। परम्परागत रूपबाट जसरी हामीले नेपाली राजनीतिलाई ह्यान्डल गरिरहेका छौँ, नेतृत्व गरिरहेका छौँ, यो तरिकाबाट नेपाली समाज अगाडि बढ्न सक्दैन। नेपाली जनताले सुख पाउँदैनन्, नेपालले समृद्धि हासिल गर्न सक्दैन र नयाँ पुस्ताको भविष्य सुरक्षित हुँदैन। संसारभरि छरिएर रहेका नेपालीहरूको विश्वास जित्न सक्दैनौँ।
त्यसैले अहिलेको राजनीतिक दलको नेतृत्व गरिरहेका नेताहरूले चाहिँ गम्भीरतापूर्वक सोच्नुपर्छ कि हाम्रो काम गर्ने शैली कार्यशैली जुन परम्परागत छ त्यसलाई नबदलिकन हुँदैन। आम जनताको चाहना हाम्रो चाहिँ नि कार्यशैलीका प्रतिको उनीहरूको चाहिँ नि गम्भीर प्रश्नलाई हामीले चाहिँ मनन गर्नुपर्छ। आम जनताले प्रश्न उठाएका छन् हाम्रो कार्यशैलीका प्रति, राजनीति चलाउने तरिकाका प्रति। हाम्रो तरिका बदल्नुपर्छ, होइन भने हामीले नेपाली राजनीतिमा विश्राम लिनुपर्छ। किनभने नेपाली जनता अहिलेको राजनीतिक नेतृत्व प्रधानमन्त्री मात्रै होइन, नेपाली राजनीतिमा जति पनि शीर्षस्थ तहमा नेताहरू देख्नुभएको छ उहाँहरूको नेतृत्वसँग जनता सन्तुष्ट छैनन्। त्यसैले नेताहरूले आत्मसमीक्षा गर्नुपर्छ, राजनीतिक दलहरूले आत्मसमीक्षा गर्नुपर्छ र प्रजातन्त्रमा चाहिँ यदि स्थापित राजनीतिक दलहरूले आफूलाई नसच्याउने हो भने कुनै दिन नयाँ शक्तिको उदय पनि हुनसक्छ। त्यसलाई कसैले रोक्न सक्दैन, जनताले अर्को बाटो पनि रोक्न सक्छ। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। हस्, तपाईँलाई पनि यति धेरै महत्त्वपूर्ण विषयमा मेरा कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँ र माउन्टेन टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। हजुर दर्शकबिन, आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको सन्दर्भको आजको अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरे। आजका अतिथिसहित हामी सबैलाई बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।